हे गाइज व्हाट्सअप वेलकम ब्याक अन सेकेन्ड गाइज आजको यस एपिसोडमा खास कुरा के छ भन्दाखेरि कुनै मेरो एकजना साथीले सोध्नुभएको थियो र जो भी मलाई युट्युबमा हेर्दै हुन्थ्यो उहाँले सोध्नुभएको थियो सर तपाईँले भिडियो कसरी सुट गर्नुहुन्छ या कहाँ के गरी कसरी सुट गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो त्यसैको बारेमा म सानो चर्चा गर्नेछु अनि साथसाथमा आज मैले पनि आफ्नो उसमा यो युट्युबमा केही बनाउन पाएको छैन। सो मैले किन उनीहरूलाई पनि साथीहरूलाई पनि आफ्नो सब रुमहरू देखाउँ, आफ्नो बस्ने म कसरी गर्छु, एडिट कुन सफ्टवेयरबाट गर्छु एडिटमा सबै थोरै जानकारी भन्नेछु। ढिला नगरिकन म तपाईँलाई गाइड सबै भन्न चाहन्छु। फर्स्टमा म के भन्न चाहन्छु भने अगर नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस्। मेरो कुनै पनि नयाँ अपडेट भयो तपाईँको मोबाइलमा पुग्नेछ। सो गाइज तपाईँले देख्दै हुनुहुन्छ, देखाएँ मैले मेरो रुम गाइड त क्यामेरा देख्दै हुनुहुन्छ, साथमा पियानो पनि छ, यतातिर गिटार पनि छ। यो पियानो र गिटार कहिलेकाहीँ लाइक हुन्छ यसो बोर भएको बेला म यसो बजाउने पनि गर्छु या लाइक ऊ पनि हुन्छ अलिकति स्ट्रेस लो हुन्छ। यस गाइज र साथीले सोध्नुभएको जस्तै गरी भिडियो कसरी सुट गर्नुहुन्छ। गाइज यो मेरो 60D हो, 60D तपाईँले देख्न सक्नुहुन्छ। 60D हो, 18-15 लेन्स हो। मैले यसलाई म्यानुअल फोकसमा राखेको छु र म्यानुअल सेटिङ गरेको छु। यो लाइट हो अनि एलइडी लाइट हो, जस्तो तपाईँले कतितिर तपाईँ अथवा भ्लगर हुनुहुन्छ भने यो युज गर्नु एकदमै राम्रो हुन्छ, जो तपाईँलाई यताउता ठुलो लाइटहरू लगाउनु पर्दैन। सो 18-15 लेन्स हो, जुम लेन्स हो गाइज, किड लेन्स पनि भन्ने गर्छन् यसलाई। अनि यसलाई सेटिङ यसरी पनि गरिन्छ। अनि यसमा फोटो मतलब भिडियोमा राखेर सुट गर्ने हो। यसको लागि सेटिङ तपाईँ अगर सेटिङ पनि बनाउन भन्नुहुन्छ भने अथवा के गर्नुहुन्छ म यसको पुरा जानकारी तपाईँलाई दिउँला गाइज। सो मलाई यो क्यामेरा एकदम ठिक लाग्छ र राम्रो पनि छ। सो यस्तै राख्छु, तलमाथि कहिले हुने गर्दछ। अनि साथमा यतातिर यसको चाहिँ 1.5 मिटरको दूरी यसरी हुन्छ, जो कि 18-15 लेन्समा तपाईँले कसरी त्यो एक्सपोज दिँदा मतलब त्यो सुट गर्दा राम्रो हुन्छ त्यसरी हो। अनि कुरा आउँछ यो मेरो अससको ल्यापटप हो, 541 ए 540 र साथमा मैले तपाईँले सफ्टवेयर देख्नुभएको छ यो फिल्मोरादेखि पनि एडिट गर्ने गर्छु। मेरो अर्को त्यो अडोबी प्रिमियर प्रो थियो, त्यो चाहिँ अब केही 1 मन्थको लागि मात्रै ट्रायल भर्जन युज गर्ने गर्थेँ। र साथमा मैले सोनी भेगस पनि युज गर्थेँ। सोनी भेगसको पहिला मेरो यहाँमा काम चालु नै थियो, तपाईँले देख्दै हुनुहुन्छ यहाँ काम चालु थियो मेरो। यस गाइज मेरो रुम त हेर्नुभयो। अब म मेरो रुमको बाहिरतिरको त्यो प्यासेजहरू लाइक हुन्छ नि त्यो बैठक रुम जस्तै त्योहरू देखाउने छु। लेट्स गो। यो पछाडि देख्दै हुनुहुन्छ यो बस्ने अनि त्यो टेलिभिजन भयो यसो टाइम पास गर्नलाई। अझ यहाँबाट चट्टा अब बस्नलाई पनि राम्रै नै छ। यस्तो गरेर चट्टा खाना खाँदै टिभी खोल्दै बस्दा पनि हुन्छ, रमाइलो हुन्छ। यसो शान्त छ, एकान्त छ। अनि त्यसपछि यस्तै छ। अनि त्यसपछि सो यतातिर चाहिँ यो रुम हो, यो साथीको। यता यो साथी बस्छ यतातिर, क्या दामी छ नि होइन। सो यतातिर यो रुम, यतातिर चट्ट लाइट साइड माथि लगाएको छ एकदम। यो लाइट हुन्छ, लाइट धेरै भयो भनेर यो तावेलले लगाएर चट्ट मस्त कलर दिएछ कि होइन, सफा छ। सो यो मेरो कम्बोडिया साथी यहाँनिर रामेन बनाएर खाँदैछ। यो मेरो भान्सा कोठा हो। सो देख्दै हुनुहुन्छ चट्ट सबै छ होइन, मान्छेहरू यताउता मतलब उ गर्ने। सो कोरियन कफी बनाउने आइडिया म तपाईँलाई सिकाउँछु र कोरियनमा रामेन बनाउने, जो रामेनहरू खाने लायक हुन्छ नि, हाम्रो भयो जस्तो त हुँदैन, फरक हुन्छ। सो लेट्स गेट स्टार्टेड। यो गाइस तपाईँले यहाँनिर देख्नुहुन्छ यो चिनीको बट्टा हो, अनि लाइक चिनीको बट्टा, यो सुगर, एन्ड देन यो कफी हो होइन, कफी। अनि त्यसपछि यो कोकोनट पाउडर के लाइक हल्का मिल्क मिसाएको कोकोनट पाउडर हो। यसलाई फर्स्टमा यो स्पुन यहाँदेखि। सो कफी खाएर टेस्ट गरौँ, कफी पिएर कस्तो भयो। दामी छ। हल्का क्रिम अलिकति धेरै बेसी भयो जस्तो छ। प्याकेटमा पनि पाउँछ पाउचमा, तर पाउचमा भन्दा यो चाहिँ अलिकति क्रिम अलिकति धेरै खान मन लागेपछि चाहिँ धेरै खान मन लाग्छ, त्यसले गर्न सकिन्छ।
नेपालमा कफी खानेलाई अलिकति महँगो नै पर्छ, 300 250 कति पर्छ होइन, 400 जति पनि पर्छ कोरियन कफी। राम्रो खाना हो र अलिकति राम्रो क्वालिटीको उत्पन्न मन लाग्यो चाहिँ। सो गाइज त्यसपछि कोरियन चाउचाउ बनाउने तरिका म तपाईँलाई सिकाउँछु र साथसाथमा कतिको पिरो हुन्छ, लाइक त त्यति पिरो त हुँदैन। सो कस्तो हुन्छ, लेट्स गेट स्टार्टेड। सो गाइज म कोरियन रामेन बनाउनु गइरहेको छु। यसलाई तातो पानी पहिला आधा लिटर जति तातो पानी लिने, यसलाई त्यसपछि हल्का उबाल्ने। उबालिसकेपछि 2 मिनटमा जति 1 मिनट जति लाग्छ होला उब्लिनु। त्यसपछि रामेन लिने, यो कोरियन रामेन हो। यसलाई म बनाउन जाँदैछु। लाइक म्यागी भन्ने अर्को हुन्छ। यस गाइज रेडी भइसकेको छ, खाएर हेरौँ कस्तो टेस्ट छ होइन। सो फाइनली हाम्रो नेपालतिर यस्तो चपस्टिकले खाँदैनन् क्या, यो यहाँ काठको पनि हुन्छ होइन, लाइक स्टिलको पनि छ होइन। यस्तो प्रायः आजकल धेरै देशहरूमा पनि खाने चलन भइसक्छ। हुन त नेपालमा पनि होटलमा पाइन्छ होला यस्तो, अलिकति ठुलो रेस्टुरेन्टमा स्टिलको पनि छ होइन। सो तर यस्तो चाउचाउलाई लाइक यस्तो पकेटमा हालेर पनि 10 मिनट 5 मिनट जति त्यसरी राख्यो भने त्यसरी पनि खान्छन्। नउबालेर चट्ट तातो पानी हाल्यो भने त्यसरी पनि खाने गर्छन्। सो या कस्तो छ टेस्ट हेरौँ। देख्दाखेरि त रातो छ कि पानी जस्तो के कस्तो है। लाइक नेपालको चाउचाउ सानो सानो हुन्छ तर यहाँको अलिकति ठुलो छ। सो हेर्नु पऱ्यो। हिजोअस्ति भन्दा अलिकति मिठो भएको छ। हिजोअस्ति मैले अलिकति पानी धेरै हाल्ने गर्थेँ तर आज अलिक कम हालेको छु होइन। जोस् मिठो छ। यसलाई यो रामेनलाई चाहिँ अलिक धेरै यो फेमस पनि छ यो रामेनलाई। कोरियाको रामेनहरू धेरै मान्छेहरूले युट्युबमा टन्न भिडियोमा पनि यस्तो रियाक्सन लाइक के गरेका हुन्छन् खाएर होइन। पिरो हुन्छ योभन्दा पनि, तर यो चाहिँ खासै त्यति पिरो पनि होइन, ठिक ठिकैको हो। मिठो छ, टेस्टी छ। नेपालमा पनि पाइन्छ गाइज। तपाईँ कुनै पनि देशमा प्रायः बाहिर देशमा कोरियन रामेनहरू धेरै पाइन्छ मार्टहरूमा होइन। लाइक एसियन मार्टहरूमा धेरै पाइला सक्छ आउट अफ कन्ट्रीमा, कोरियाभन्दा बाहिर। कति 15-20 दिन लगाएर सिकेको मैले त्यो चेपस्टिक समात्न। जति समात्यो भने यस्तो समात्यो भने एउटा पनि चिप्लिहाल्ने क्या। यो झन् स्टिलको त झन् हुन्न, काठको त जे होस् राम्रै हुन्छ, स्टिलको झनै हुन्न, त्यस्तो हुन्छ। गाइज फाइनली तपाईँ नेपालमा हुनुहुन्छ भने पनि एसियन मार्टमा तपाईँ गएर त्यतातिर अथवा त्यहाँ तपाईँलाई मिलिहाल्ला भाटभटेनीमा पनि कोरियन चाउचाउ गएर लाइक ल्याएर बनाएर ड्यामडुम खाइहाल्नुपर्छ। कस्तो छ टेस्ट पनि एकचोटि 2-3 मिनटको एकदमै फेमस छ, नेपालमा मिल्छ त्यो म नेपाल गएको बेला पनि मैले खाएको थिएँ, मिल्छ। सो त्यहाँ गएर तपाईँ किनेर खान धेरै महँगो पर्दैन, मिठो छ, दामी छ, गएर खानु होला। मलाई त एकदमै मिठो लाग्छ। हुन त पहिला पनि खाएको, लाइक आज चाहिँ एकदमै भोक लागेर त काम गर्दा गर्दा हल्का थकित भएर हो गाइज। आई होप इन्जोय दिस एपिसोड गाइज। रामेन बनाउने तरिका पनि तपाईँलाई थाहा भइसक्यो होला र कोही पनि नयाँ भ्युअर्स हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् या बेललाई पनि थिच्नुहोस्। म कुनै पनि नयाँ अपडेट लिएर आउने नै गर्दछु। बेललाई थिच्नु भने मेरो कुनै पनि नयाँ अपडेट हुने भिडियो तपाईँको मोबाइल या ल्यापटप कम्प्युटरमा अल ठाउँमा जानेछ। तपाईँले हेर्नुहुन्छ या केही सिक्नुहुन्छ, केही क्वेसन अथवा छ भनेपछि गाइड चाहिँ यो डाउन कमेन्ट बिलो कमेन्ट गर्नुहोस् र म सकेसम्म तपाईँको क्वेसनको आन्सर दिने कोसिस गर्नेछु। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो गाइड चाहिँ, अथवा हेल्पफुल्ली भयो अथवा तपाईँले यो भिडियोबाट केही सिक्नुभयो या केही हुनुभयो, कमेन्ट गर्न नबिर्सिनु होला। र माया र साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। तबसम्मको लागि तपाईँबाट हस्त नमस्कार, दर्शन नमस्ते भन्दै